कुनै पनि राम्रा काम गर्नेको सट्टा यो चाहिँ भ्रष्ट दलाल तस्करहरूलाई संरक्षण गर्नका लागि बने सरकार हो। हिजो राष्ट्रिय स्वतन्त्र पार्टी सहितको सरकारले विभिन्न फाइलहरू खोल्न थालिसकेपछि अत्तालिएर आफूहरू पनि थुनामा जान्छौँ भन्ने लागेर जेलमा कोचिनुभन्दा बरु सरकारै परिवर्तन गरेर केपी ओलीका हातमा जिम्मा लाउँ भनेर बनेको यो सरकार हो। 76-3 जानुपर्छ भनेरै चाहिँ रिट निवेदकहरूले निवेदन हालेका हुन्। त्यो विषयमा अदालतमा हामीले बहस परिवर्तन गर्न तम तयार छौँ। कानुनका व्याख्या, नियमका व्याख्या, अन्तर्राष्ट्रिय अभ्यास, राष्ट्रिय अभ्यास सब कुरा लिएर जाने भनेको कोही त पेसी त हुँदैन। उहाँले भोलि प्रधानमन्त्रीमाथि विश्वासको मत छ भनेर उहाँले माग्नुहुनेछ। उहाँमाथि हामीले विश्वास छैन भन्दा को माथि विश्वास छ भन्ने भन्दा भोलि यदि उहाँको प्रस्ताव असफल भयो, उहाँमाथिको विश्वासको प्रस्ताव असफल भयो भने 76-2 अथवा संयुक्त सरकार मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नु। यहाँभन्दा अगाडि बोलेको चाहिँ भिडियो त बजारमा छ, ए भाइरल छ होइन, उहाँले के भन्नुभएको छ? आफैले भन्नुभयो भाइरल। 76-2 बमोजिम विश्वासको मत प्राप्त गरेन भने 76-3 जान्छ भन्नुभएको छ हो? शेरबहादुर देउवाको पल्टामा सरकार जान्छ भनेर भन्नुभएको छ, भन्नुभएको छ संसदीय दलको बैठकमा। अनि त्यस पछाडि संविधान संशोधन भयो छैन? छैन, तीन महिना अगाडि कुरा हो। त्यही त, त्यही संविधान हो। यो भिडियो त न्यायाधीशहरू पनि हेर्नु भयो होला नि, सर्वोच्च न्यायाधीशहरूले पनि केलाएर मिन ढङ्गले हेर्नु भयो होला। न्यायाधीशले अब तपाईँ जोडिएको पार्टीकै अहिले पछिल्लो समय चाहिँ सानो मैले किनकि तपाईँ त्यसको अनुशासन समितिमा पनि भएको भएर अहिलेको उपसभामुख इन्दिरा राणा मगरको जुन खालको एउटा उहाँले कसैलाई चाहिँ अमेरिका पठाइदिनका लागि सिफारिस गरेको कुराले संसद निकै तातेको छ। उपसभामुख इन्दिरा राणा मगरको यो विषयलाई चाहिँ एउटा पार्टीको अनुशासन समिति जस्तो महत्त्वपूर्ण विभागमा रहेर यहाँले काम गर्दै आउनु भएको छ, यो विषयलाई पार्टीले कसरी लिएको छ? सभामुख, उपसभामुख, राष्ट्रपति र उपराष्ट्रपतिका पदहरू। अध्यक्षज्यू नमस्कार, हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। अब यो सरकार गठन सँगसँगै अदालतबाट समेत यो सरकारको आयु चाहिँ कति हो भन्ने आम जनतामा त्यो खालको प्रश्न उठिरहेको छ र सर्वोच्च अदालतबाट पनि यो चाहिँ फरक ढङ्गको मुद्दा हो, यसमा चाहिँ अलिक गम्भीर रूपमा संवैधानिक व्याख्या हुनुपर्छ भनेर त्यो खालको आदेश आयो। अब सर चाहिँ एउटा चर्चित अधिवक्ताको नाताले र समसामयिक विषयमा पनि यहाँले चासो राख्नुहुन्छ, यो मुद्दालाई सरले कसरी हेरनु भएको छ? यो मुद्दाभन्दा पनि यो अप्राकृतिक गठबन्धन हो। कुनै पनि अप्राकृतिक कुराको निरन्तरता गाह्रो छ, क्रमभङ्गता नै यसको चाहिँ भविष्य हो भन्ने मैले देखेँ। त्यसो भए अदालतबाट यो सरकारलाई खारेज गरिदिन्छ त? दुइटै परिस्थिति, अदालत त एकातर्फ छँदैछ, संविधानको धारा 76-3 लागू हुनेमा 2 लागू हुन्छ भनेर गरेको जो अपव्याख्या गरेर जुन सत्तामा जाने काम भएको छ त्यसको विरुद्धमा अदालतमा विचाराधीन छ, विचाराधीन विषयमा यही अदालतको फैसला हुन्छ त मैले कसरी भनौँ? तर संविधानको धारा 76-3 बमोजिम प्रधानमन्त्रीका लागि आह्वान गर्नुपर्ने, राष्ट्रपतिले संविधान मिचेर, राष्ट्रपति र यो काङ्ग्रेस एमाले मिचेर संविधानका विरुद्धमा कार्य गरे, त्यसका विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन पर्यो। अर्कातर्फ यो चाहिँ पहिलो पार्टी र दोस्रो पार्टी सरकारमा जाने भनेको यो चाहिँ लोकतन्त्रको विरुद्ध हुन्छ, यो प्राकृतिक चिज हो, यसले चाहिँ कहिल्यै पनि तपाईँको चाहिँ प्राकृतिक कुरामा यसको चाहिँ निरन्तरता हुन सक्ने परिस्थिति छैन र यो सरकारले कुनै पनि राम्रा काम गर्नेको सट्टा यो चाहिँ भ्रष्ट दलाल तस्करहरूलाई संरक्षण गर्नका लागि बने सरकार हो। हिजो राष्ट्रिय स्वतन्त्र पार्टी सहितको सरकारले विभिन्न फाइलहरू खोल्न थालिसकेपछि अत्तालिएर आफूहरू पनि थुनामा जान्छौँ भन्ने लागेर जेलमा कोचिनुभन्दा बरु सरकारै परिवर्तन गरेर केपी ओलीका हातमा जिम्मा लाउँ भनेर बनेको यो सरकार हो। त्यसैले यो सरकारले देशको विकास, निर्माण, उन्नति, समृद्धि गर्न सक्दैन। जस्तो रिट नै असंवैधानिक छ भनेर, जसरी नियुक्ति नै असंवैधानिक छ भनेर जसरी सर्वोच्चमा रिट पऱ्यो, त्यसको 6 चाहिँ एक खालको आदेश आयो न्यायिक इजलासमा चाहिँ जानुपर्छ, संवैधानिक इजलासमा जानुपर्छ भनेर। यो अहिलेसम्म पनि जस्तो 6 भनेपछि अहिलेसम्म चाहिँ पेसी तोकिसकिनु पर्ने हो कि या यो ढिलासुस्ती भयो कि के भयो? हरेक बुधबार संवैधानिक इजलास बस्नेमा हजुर 6 सम्मानित सर्वोच्च अदालतको एकल इजलासले
विषयवस्तुको गम्भीरता र तथ्यमा देखिएको विषयको गम्भीरतालाई हेरी संवैधानिक चाहिँ इजलासबाट निरूपण न्याय निरूपण हुनुपर्ने विषय देखिएको हुँदा संवैधानिक इजलासमा पेश गर्नु भनेको विषयवस्तुको गम्भीरता भन्छ एउटा बेन्च जटिल कानुनी व्याख्याको प्रश्न भन्छ जटिल संवैधानिक प्रश्नको समाधान गर्नुपर्ने भन्छ अनि तर पेशी तोक्दैन पेशी तोक्दैन भोलि बुधबार आयो भोलिलाई टार्नका लागि अहिलेसम्म त्यो विषय पेशी तोकिया होइन त्यसैले अदालत शङ्काको घेरामा पुनः पर्दै गएको छ हामीले पटक पटक भन्यौँ अदालतले राजनीति गर्ने होइन कुनै राजनीतिक दलको आग्रह पूर्वाग्रहमा अदालत चल्ने होइन विषयवस्तुको गम्भीरतामा अदालत पनि गम्भीर हुनुपर्छ भन्यौँ त्यसो भए ओली नेतृत्वको सरकारको विषयमा परेको रिटमा पनि त्यहाँ केही न केही गडबड केही न केही राजनीति यहाँले भने जस्तै चाहिँ भइरहेछ त होइन के छ थाहा छैन तर देख्दा नाङ्गा आँखाले के देख्यो छ गतेको पेशी त भोलि चाहिँ दस गते बुधबार छ किन भोलिलाई पेशी नचढ्या भने नौ गते अब फेरि हप्ता हप्ता टार्दै जाने ठेल्दै जाने त्यही हो नि त्यही त लम्ब्याउने अनि केपी ओलीको सरकार ढल्या भोलिपल्ट फैसला गरिदिएर त के अर्थ र औचित्य छ र अनि रिटको औचित्यै रहन सर्वोच्चले यो मुद्दालाई चाहिँ प्राथमिकतामा एउटा गम्भीर रूपमा लिएको त हो नि त जस्तो रिट खारेज लिनुपर्छ लिएको भन्दा पनि इजलासमा पर्दा लियो गम्भीरता लिने एकछिनमा छोड्ने भन्ने हुन्छ गम्भीर त सधैँ गम्भीर हुन्छ होला नि त किन तोकिएन अहिलेसम्म अहिले तपाईँसँग अन्तर्वार्ता गर्दा हामी दिउँसो भएको छ बेलुका साँझसम्म कुनै सम्भावना छैन पेशी तोकेर सम्भावना छैन प्रधान न्यायाधीश समक्ष पुगेर चाहिँ त्यो तोकिनु पर्ने विषय अहिलेसम्म पेन्डिङमा राखिएको छ रिट निवेदकहरू अदालत तारान्तार धाइराखेका छन् यो विषय गरिरहेका छन् त्यसो भएकाले अचम्म एउटा कुरा छ यो देशमा एकै प्रकृतिका मुद्दामा फरक फरक चाहिँ डायग्नोसिस किन किनभने समान प्रकृतिका मुद्दा भए समान व्यवहार गर्नुपर्छ हिजो संविधान संविधान बमोजिमको प्रतिनिधि सभा विघटन गरे विषयमा शेरबहादुरले हाल्या रिट त्यो फास्ट ट्र्याकबाट टुङ्गिने रिगल प्रकरणको मुद्दा फास्ट ट्र्याकबाट टुङ्गिने अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उपर मुद्दा पर्यो फास्ट ट्र्याकबाट टुङ्गिने अनि केपी ओलीका विरुद्धमा पर्यो रिट चाहिँ अर्थात् अहिलेको काङ्ग्रेस र एमाले विरुद्धमा पर्या रिट चाहिँ संविधानको संरक्षण गरी पाउन भनेर पर्या रिट चाहिँ माथि यो किसिमको खेल किन र के का लागि हुँदैछ यसले संविधानको रक्षा कि संविधान समाप्त गर्ने खेल हो तर आम जनताको त अन्तिम आशाको केन्द्र न्यायिक निकाय भन्ने त्यो आम जनताको होइन तपाईँ हाम्रो पनि हो होइन आस्थाको केन्द्र हो आस्था पनि यो खालको चलखेल यो किन भएको हुन्छ भन्दाखेरि चरम निराशाको दृश्य देखिँदैन भने अब देखिन्छ त गर्ने कि छैन अदालतमा सब ठिकठाक छ सबै चलेको छ यो पेशी नचढ्नुमा चाहिँ आनन्द छ कि भन्नु पर्यो होइन भने त जे हो त्यो त मिडिया मार्फत भन्नु पर्यो नि हामीले परिस्थिति अदालतले सर्वोच्चले विवेक पुर्याउने भने यो सरकारको गठन प्रक्रिया बदल हुन्छ जुन ढङ्गले उपधारा प्रयोग गरेर राष्ट्रपति रामचन्द्र कोविन्दले आह्वान गर्नुभयो यो अवैधानिक छ असंवैधानिक छ त्यो हिसाबले यो केपी ओली नेतृत्वको यो एक हप्ता दस दिन भएको चाहिँ यो सरकार ढल्छ होइन मैले त्यसरी किन भनौँ किनभने अदालतको सब जुडी विषय तर मैले तपाईँलाई जम्मा कति भन्न सक्छु भने संविधानको धारा 76(3)ले पटक पटक 76 धारा 2 दोहोरिन्छ भन्दैन तर कतिपय अधिवक्ताहरूले जसरी यो सरकार गठनको प्रक्रियालाई वैधानिकता मानिरहेका छन् यो पक्षमा वकालत गरिरहेका छन् उनीहरूको तर्क चाहिँ के छ भने संविधानको धारा उपधारा भने एकपटकको लागि मात्रै कहाँ प्रयोग गरिनुपर्छ भनेर लेखिएको छ र भनेर तर्क गर्छन् के भन्नु पटक पटक प्रयोग गरिनुपर्छ भन्ने चाहिँ कहाँ लेखा छ त एकपटक मात्रै प्रयोग भने त धारा 76(3)मा लेखा छ धारा 76(2) बमोजिम विश्वासको मत लिन नसक्ने सरकार धारा 76(3) बमोजिम चाहिँ लार्जर पार्टीको बन्छ भने लेखाएको छ त होइन सरकार गठन गर्न सकिने अवस्था छ सरकार निर्माण हुने अवस्था छ भने त अर्को धारा किन प्रयोग गर्छ कहाँ लेखाएको छ त्यो भनेर पनि तर्क गर्नुहुन्छ तपाईँलाई म एउटा कुरा भन्छु न केपी शर्मा ओलीले याभन्दा अगाडि बोलेको चाहिँ भिडियो त बजारमा छ ए भाइरल छ होइन उहाँले के भन्नुभएको छ आफैले भन्नुभयो भाइरल 76(2) बमोजिम विश्वासको मत प्राप्त गरेन भने 76(3)मा जान्छ भन्नुभएको छ हो शेरबहादुर देवाको पल्टामा सरकार जान्छ भनेर भन्नुभएको छ संसदीय दलको बैठकमा अनि त्यस पछाडि संविधान संशोधन भयो छैन
न्यायाधीशले त कसले बोलो हेर्ने होइन संविधान हेर्ने हो, तर सुन्न न, तर प्रमाण भन्न सक्छ नि, तर आफूले बोलेको कुरा आफ्नै विरुद्ध लाग्ने विबन्धन लाग्दैन, नैतिकता हुँदैन यो देशका प्रधानमन्त्रीलाई सम्माननीय भन्ने पद धारण गर्दै गर्दा आफ्नो बोली आफ्नै विरुद्धमा प्रमाण लाग्यो भन्नु पर्दैन। त्यसो भएकाले संविधान कानुन विधि नियम पद्धति केही पनि नमान्ने यो देशमा चाहिँ राज्य सत्ता सञ्चालन गर्छु भन्यो भने यिनीहरूबाट देश सुशासन प्रत्याभूत गर्छन् भन्ने कहाँबाट हामीले पत्याउने भने। त्यसो भए 76-3 जाने सम्भावना बढी देख्नुहुन्छ यहाँहरूले? 76-3 जानुपर्छ भनेरै चाहिँ रिट निवेदकहरूले निवेदन हालेका हुन्, त्यो विषयमा अदालतमा हामीले बहस पहिरो गर्न तम तयार छौँ। कानुनका व्याख्या, नियमका व्याख्या, अन्तर्राष्ट्रिय अभ्यास, राष्ट्रिय अभ्यास सब कुरा लिएर जाने भनेको कोही त पेसी त हुँदैन। तर यो कतिपय यो कानुनमा पनि कस्तो हुँदो रहेछ भने अधिवक्ताज्यू, अब जस्तो आफ्नो अनुकूलतामा रहेर त्यो दफा उपदफाहरूको व्याख्या गर्ने, जस्तो अहिले प्रतिपक्षमा रहेका दलहरू समर्थित अधिवक्ताहरूको एउटा भाइब, एउटा एक खालको आवाज सुनिन्छ, सत्ता पक्षमा बसेका अधिवक्ताहरूको एक खालको व्याख्या सुनिन्छ, भनेपछि त यो त राजनीति त जताततै संविधानको चाहिँ आफू अनुकूल व्याख्या गर्ने, आफू अनुकूल भएन भने चाहिँ त्यसको अपव्याख्या गरिदिने, यो चाहिँ यो कसरी? यो सत्ता पक्षमा पनि र प्रतिपक्षमा पनि नभएको विषयमा मैले बोलिरहेको छु त, जे हो त्यो त मैले बोलिरहेको छु त, हामीले बोलेका छौँ त। त्यो सत्ता पक्षमा हुँदा एउटा व्याख्या गर्ने र प्रतिपक्षमा हुँदा अर्को व्याख्या गर्ने कानुन व्यवसायको तर्क हामीसँग नल्याउनु न। हामीसँग के ल्याउनु भने साँच्चै कानुनको व्याख्या र विश्लेषण गर्ने तर्क चाहिँ के हो? तर्कशास्त्रका आधारमा, विधिशास्त्रका आधारमा, कानुनका मान्य सिद्धान्तका आधारमा, संविधानवादका सिद्धान्तका आधारमा, विधिको शासनका आधारमा चाहिँ के हुन्छ त भन्दा संविधानका धारा 76-1-10 सबै स्वतन्त्र धाराहरू हुन्। संविधानको धारा 76-1 प्रयोग भएपछि 2 हुन्छ, 2 प्रयोग भएपछि 3 हुन्छ, यसमा निर्विवाद कुरा हो। तर अब स्थिर सरकारका लागि त जबसम्म 2 वा 2 बढी दलको सरकार बन्ने सम्भावना रहिरहन्छ या स्थिर सरकार बन्ने के हो स्थिर भने रहिरहन्छ, अनि त्यो एउटा धारा प्रयोग गरिरहँदाखेरि र छुट्टा छुट्टै सरकार आउनु र धारा परिवर्तन हुँदै अर्को सरकार जानुमा स्थिर र अस्थिरको फरक हुन्छ र नागरिकले दिएको भोटको मान चाहिँ सम्मान गर्नु पर्दैन? सबभन्दा साना पार्टीले राज्य सत्ता सधैँ सञ्चालन गर्ने अनि लार्जर पार्टीले कहिले नचलाउने भन्ने लोकतन्त्र विधिको शासन हुन्छ? फेरि यहाँ त कस्तो पनि विश्लेषण हुँदैछ भने, तर्क हुँदैछ भने, जस्तो भोलि कङ्ग्रेसको नेतृत्वमा या 3 अन्तर्गत सरकार बन्ने बित्तिकै उसले पनि 30 दिन मित्र विश्वासको मत लिनुपर्ने हुन्छ, त्यहाँ विश्वासको मत नलिसकेपछि त देश यति छोटो समयमै भनौँ 5 नबित्दै फेरि चुनावमा जानुपर्ने अवस्था हुन्छ। 76-5 त शेरबहादुरै प्रधानमन्त्री हुन सक्ने अथवा केपी ओली प्रधानमन्त्री हुन सक्ने 76-5 छैन र कि 5 2 जस्तै जोडजाड गरेर बनाउने सरकार त हो त, 2 जस्तै जोडजाड गर्ने हो, तर संविधानले त्यही भन्नु त मान्नु पर्यो नि संविधान त हामीले। तर पछि चाहिँ बनाउनु जोडजाड भन्नुभन्दा त अहिले 2 अन्तर्गत जोडजाडको सरकार ठिक, अनि संविधान बमोजिम बनाउनु कि संविधान मिचेर बनाउनु ठिक त? तपाईँले भने 76-5 पुगेर बनाउनु पर्यो भने संविधान बमोजिम हुन्छ, होइन अहिले बनाऊ भन्दा गैर संवैधानिक हुन्छ, कुन चाहिँ सरकार बनाउनु थियो? होइन, यो अधिवक्ताहरूले नै गरिरहेको तर्क हो, होइन अधिवक्ताले गर्ने तर्क होइन, कुनै पनि राजनीतिक पार्टीको झोला र खोल ओढेका व्यक्तिले बोल्ने कुरा हो, कुनै पनि राजनीतिक पार्टीको झोला र खोल ओढेर अदालत र न्यायको व्याख्यामा वरिष्ठ अधिवक्ताहरूसँग पनि यही विषयमा चाहिँ बहस यो छलफल गरिरहँदाखेरि उहाँहरूको पनि तर्क यही आयो कि यदि 3 पछिका बन्ने सरकारहरू भन्दा आखिर जोडजाड गरेरै बन्ने सरकार हो भने, 2 सरकारले अलरेडी विश्वासको मत पाइरहेको छ, स्थिर बन्ने देखिन्छ भने त त्यसलाई त भोलि एउटा न्यायिक निकायमा रहने न्यायमूर्तिहरूले पनि त स्वविवेक प्रयोग गरेर त्यो खालको फैसला आउन सक्छ भन्नुहुन्छ त? त्यसो भन्दैन, त्यसरी व्याख्या गर्ने हो र संविधानको व्याख्या गर्ने कि स्वविवेकीय अधिकार प्रयोग गर्ने संविधानको चाहिँ न्यायमूर्तिलाई त्यो पनि अधिकार हुँदो रहेछ अरे त, स्वविवेक स्वविवेक हुन्छ तर संविधान कानुन विधि नियम पद्धतिमा अडेर हुन्छ के? संविधानका विरुद्धमा गएर स्वविवेक प्रयोग गर्ने अधिकार कसैलाई हुन्छ? हुँदैन नि, त्यसो गरियो भने त संविधान संशोधन भएको ठहर्छ, संविधान न्यायाधीशले संशोधन गर्न पाउँछ? पाउँदैन नि, त्यो 2/3 संशोधन गर्दै भइगयो नि, 76-2 कायम रहन्जेलसम्म 76-3-5 सरकारको आवश्यकता हुँदैन, लेख्दै भोलिपल्टदेखि न मैले बोल्छु न तपाईँले इन्टरभ्यू लिनुहुन्छ च्याप्टर क्लोज हुन्छ त, लेख्नु नि कि अर्को एउटा लेखिदिनु हुन्छ, यी 76 अरू धारा सबै प्रयोगमा आउँछन् तर काङ्ग्रेस र एमाले मिल्यो भने कुनै पनि धारा प्रयोग गर्नु पर्दैन, उनीहरूले जे भन्यो त्यही हुन्छ भन्ने
संविधानमा काहीँ न काहीँ लेख्दै पनि हुन्छ, त्यति लेखिदियो भने त संविधान हामी पनि मान्छौँ, त्यो संविधानको काहीँ कुनामा लेखा छैन भनेर लेखिदिनु पर्यो, लेखिदिनु पर्यो भने काङ्ग्रेस एमाले मिल्यो भने अहिले केपी नेतृत्वको सरकारले संविधान संशोधन गर्ने कुराहरू भनेको छ त्यो लेख्छन्, अब त्यो सरले भने चाहिँ त लेखे भने त अब हामीलाई मान्य भइगयो नि त, लेख्या मान व्याख्या गर्ने नै हो हामी कान व्यवसायले पनि संविधानमा लेखा छ भने यस्तो मान्नु पऱ्यो नि। ठिक छ, यो संविधान संशोधनको कुरा पनि म यहाँनिर जोडिहालौँ, अब यो संविधान संशोधन गर्ने कुरा चाहिँ कतिको सम्भव छ, कतिको उचित, यो राइट टाइम होइन, त्यो प्रतिनिधि सभाले मात्रै होइन राष्ट्रिय सभा पनि चाहिन्छ, राष्ट्रिय सभामा यी अहिलेका भने काङ्ग्रेस एमाले बहुमत देख्दिनँ म, दुई तिहाई देख्दिनँ, माओवादी ठुलो पार्टी छ राष्ट्रिय सभामा त, सबैभन्दा ठुलो पार्टी नै माओवादी, माओवादी छ, त्यसो भएकाले यो स्यालोको भुइँ भन्छन् नि, तल तल कराउने, फेरि संविधान संशोधन गर्न सरकारमै जानुपर्छ र, संसद भएपछि संविधान संशोधनमा भोट हाल्ने अधिकार भइहाल्छ नि, सरकार सरकार परिवर्तन गर्नुपर्ने कारण त थिएन, संविधान संशोधन गर्ने चाहिँ संसदले भोट हाल्ने हो क्या, सरकारले होइन, त्यही त सरकारै चेन्ज गर्नुपर्ने अवस्था कामै छैन, यो त के हो भने थुना परिन्छ कि जेला गइन्छ कि खोरा कोचिन्छ कि मेरो जिन्दगी अब ती सकिने भयो भनेपछि लाउन भनेर जेला सडिन नपरोस् भनेर बाँच्नका लागि गरेको अन्तिम सङ्घर्ष हो, अन्तिम अन्तिम सङ्घर्ष हो यो, अन्तिम सङ्घर्ष त्यो पनि हो अन्तिम, अगाडिका अरूहरू पनि थिए, हुँदै हुँदै आयो नि त टिकापुरमा गएर सिआइबी बस्न थाल्यो, अनुसन्धान सुरु भयो, होइन अहिले त फेरि परराष्ट्र मन्त्री बन्नु नि, भन्न त भनिहाल्छन् नि, दीपक खड्का नेपाली स्काउटको जग्गा खाने भनेर चिनिएको मान्छे होइन त नि, यहाँ त राष्ट्रपालाई मात्रै स्वार्थ बाजिन्छ नि त, कुनै पनि पदमा जानका लागि स्वतन्त्र पार्टी नयाँ पार्टी बालेन हर्क रवि गोपी यी तराईमा भएको सिके यिनीहरूलाई धेरै लाग्छ, कानुन लाग्छ यिनीहरूका विषयमा, सानो जुम्रा चढाउने हात्ती हुन्छ यी अरूकोलाई लाग्दैन नि त, अरूले त जे जे गरे नि हुन्छ, यो देश ब्रह्मलुट गर्न जन्मे हो भन्छन् यिनीहरू, काङ्ग्रेस कम्युनिस्टको त त्यो छ नि त, त्यसो कारणले उनीहरूले त उनीहरूका लागि जे जे ठिक, त्यसो भए संविधान संशोधन हुँदैन गर्दैनन् यिनीहरूले, गर्लान् गरे भने पनि उनीहरूलाई जे चाहियो त्यो गर्लान्, लुट्ने ठाउँ अलि मिल्दैन भने यहाँनिर लुट्ने भन्ने व्यवस्थाका लागि केही गर्लान् नि, त्यहाँभन्दा के गर्नु छ, हिजो अस्तिसम्म संसारकै सबैभन्दा महान संविधान ल्यायो भने होइन, के संशोधन गर्नु पर्यो, एसियाकै उत्कृष्ट संविधान भनिएको हो, यसो होला के गर्ने, अब नयाँ राजनीतिक पार्टीहरूलाई दल दर्तै गर्न नदिने, दर्ता भए पनि चुनाव लड्न नदिने, चुनाव लड्यो भने पनि मन्त्री हुन नदिने, मन्त्री भयो भने पनि मान्छे चाहिँ थुन्न नदिने भन्ने संशोधन गर्नु छ नि त, मैले भन्नु केही पनि छैन, दुई दलीय प्रणालीमा लान खोज्दैछन् भन्ने छ, खास गरी मेन मकसद चाहिँ संविधान संशोधनको त्यही हो भन्दैछन्, त्यो त चाहिँ यसो सपना त देख्नु राम्रै हो, अनि दुई टाल काम नगर्ने अरू जन्मिन नपाउने त्यही छ भन्ने छ, साना दलले गर्दाखेरि चाहिँ सरकार कहिले पनि बहुमतको हुन पाएन, होइन 10 सिट एउटा ल्याउने 15 सिट एउटा ल्याउने गर्दाखेरि चाहिँ यो सधैँ बार्गेनिङको सरकार हुने भयो, स्थिर सरकारका लागि अनि ठुला ठुला सरकारले गर्दाखेरि यो देशमा भ्रष्टाचार कहिले अन्त भएन, देशमा भ्रष्टाचारै भ्रष्टाचार भयो भन्ने साना दलको कुरा चाहिँ कहाँ जाने, त्यो चाहिँ सम्बोधन हुनु पर्दैन, भ्रष्टाचारको सूचीमा चाहिँ नम्बरमा सूचीकृत हुँदाखेरि आनन्द हुन्छ यो देशमा, त्यसो हो कि कुरा, त्यसो भए दल धेरै भएका कारण चाहिँ भ्रष्टाचार बढेको चाहिँ होइन, सरकार अस्थिर भएको होइन, होइन मलाई एउटा कुरा भन्नु न, दोकान धेरैवटा भयो भने म अघि बढ्छै घट्छ, यिनीहरूको मोनोपोली चिप्ले लागि भन्ने पिरले अहिले आतङ्कित भएका हुन्, तर अहिले साना दल खास गरी संविधान संशोधन गर्छौँ जस्तो थ्रेसहोल्ड बढाउने भन्ने कुरा आयो, दुई दलीय प्रणालीमा जाने भन्ने कुराहरू यिनीहरूले भनिरहेका छन्, त्यो सात बुधे सहमति पत्रमा पनि काहीँ न काहीँ त्यो इन्क्लुड भएको छ, तर तिनै साना दल फेरि एमाले र कङ्ग्रेसको गठबन्धनमा जाँदाखेरि चाहिँ यसलाई फेरि कसरी लिनु, त्यो सात बुधेको एउटा महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस् हजुर, त्यो बाहिर निकालिएको सात बुधे र भित्र राखेको सात बुधे छुट्टै छ अरे, ए अर्कै रियल चाहिँ अर्कै हो, यो बाहिर चाहिँ नागरिकलाई देखाउनका लागि हजुर सबैले या मिडियाले सात बुधा खोइ भन्यो, नागरिक समाजले सात बुधा खोइ भन्यो, कान व्यवसायहरूले सात बुधे खोइ भने, के राजनीतिक पार्टीका नेताहरूले सात बुधे खोइ भने के, अनि यो हो भनेर देखाउनु ल्याएको अरे, सात बुधा त अर्कै छ अरे, के छ त्यो हजुरसँग भएको सोच, त्यो काला कोठरीमा राखेको छ अरे, त्यो सात बुधे भन्न मिल्दैन अरे, त्यो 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 यहाँ भ्रष्टाचार गर्न लुट्न पाउनका लागि के लेख्नुपर्छ त्यो तयार गरेको छ अरे, र पुराना राजनीति दलहरूलाई चाहिँ जसरी भए पनि
सकेसम्म खोरा सडाउनलाई चाहिँ नयाँ राजनीतिक दलहरूलाई सकिन्छ कि नयाँ शक्तिहरूलाई सकिन्छ कि भन्ने आशयका साथ तयार पारिएछ भन्ने कुरा बजारमा आएको छ। जस्तो म एउटा अर्को यहाँनिर पनि जोडिहालौँ, जस्तो बेचन झा अस्ति अब राष्ट्रपतिकै सभापति गृहमन्त्री हुँदाखेरि चाहिँ पक्राउ परेका व्यक्ति तत्काल जुन खालको आरोप थियो उहाँमा बयान लिइनु पर्थ्यो, लिइएन। सरकार परिवर्तन भयो, बयान लिइयो र बयानमा उहाँले टोटल्ली इन्कारी बयान दिनुभयो। अब हजुर आफै पनि एउटा चर्चित अधिवक्ताको नाताले चाहिँ उहाँले बयान बदल्दैमा अस्वीकार गर्दैमा उहाँ चोखिने सम्भावना कतिको रहन्छ? होइन, मैले अहिले बयान बदलेर म वकिल होइन, मैले कालो कोट लगाएको छैन, मेरो यो ल फर्म होइन, मैले कानुन व्यवसाय गरेका छैन भने यो राज्यका संयन्त्रले मलाई जस्टिफाई गर्न सक्दैन? सक्छ नि। कोही अपराधीले म अपराधी हुँ कहाँ भन्छ र भने? होइन, योभन्दा अगाडि जो थुन्नुभएको थियो उनीहरूकै बयान अनुसार त अरू पनि थुनिएका हुन् नि त। त्यही त हो त। तर सबै अपराधीले अपराधीमा पनि धर्म हुन्छ के? ए, अपराधभित्र पनि धर्म हुन्छ। जस्तो अहिलेका राष्ट्रमन्त्रीको नाम त कोही पक्राउ परेपछि उनले पोलेको आधारमा पो अहिलेका राष्ट्रमन्त्रीको नाम चाहिँ जोडिएको हो नि त। त्यही त, सबै अपराधीको फरक फरक स्वभाव हुन्छ। हेर्नुहोस्, अपराध गर्ने व्यक्तिहरूमा पनि अपराध पछाडि अपराधलाई लुकाउने कि चाहिँ एक्सपोज हुने भन्ने त्यो धर्म हुन्छ। त्यो धर्म पनि नभएका अपराधीहरू पनि छन् नि त यो देशमा। भनेपछि त्यो बयान परिवर्तन गराउन यहाँहरू जस्तै अधिवक्ताले चाहिँ आरोपी अभियुक्तलाई प्रेरित गर्दो रहेछ होइन, ढाडस दिँदो रहेछ होइन? त्यो दुइटै कुरा, अधिवक्ताभन्दा जान्ने हुँ भन्ने, यो देश ब्रह्म लुट गर्ने, यो देशलाई आज यो अवस्थामा पुर्याउने यो लुटेराहरूको जमात छ, तिनीहरूलाई अधिवक्ताले पनि सिकाइरहनु पर्दैन। हेर्नुहोस्, ती आफै पनि अदालतमा गएर बयान पुलिस कहाँ बयान इन्कार गर्ने, अदालतमा गर्ने, आफ्ना पहुँच प्रयोग गर्ने, आछे पाछे प्रयोग गर्ने, जालझेल गर्ने, षड्यन्त्र गर्ने र चाहिँ ढोकाबाट छिरेको झ्यालबाट उम्केर भाग्ने किसिमका षड्यन्त्र गरिहाल्छन् नि, त्यस्ता किसिमका व्यक्तिहरू छन्। हुन्छ, म अन्त्यतिर पनि छु सर। एउटा अब तपाईँ जोडिएको पार्टीकै अहिले पछिल्लो समय चाहिँ सानो मैले, किनकि तपाईँ त्यसको अनुशासन समितिमा पनि भएको भएर, अहिलेको उपसभामुख इन्दिरा राणा मगरको जुन खालको एउटा उहाँले कसैलाई चाहिँ अमेरिका पठाइदिनका लागि सिफारिस गरेको कुराले संसद निकै तातेको छ। उपसभामुख इन्दिरा राणा मगरको यो विषयलाई चाहिँ एउटा पार्टीको अनुशासन समिति जस्तो महत्त्वपूर्ण विभागमा रहेर यहाँले काम गर्दै आउनु भएको छ, यो विषयलाई पार्टीले कसरी लिएको छ? सभामुख, उपसभामुख, राष्ट्रपति र उपराष्ट्रपतिका पदहरू संवैधानिक पद हुन्। यिनीहरू यी पदहरू नैतिकता देखाउनु, यी पदहरूमा बसेका व्यक्तिहरू उच्च नैतिक चरित्र भएका हुन्छन् भन्ने हामीले मान्छौँ र ती पदमा जुनसुकै राजनीतिक दलबाट गए पनि उनीहरूको भूमिका राजनीतिक पार्टीसँग शून्य प्राय हुन्छ। उनीहरूको सदस्यता चाहिँ सामान्यतया निलम्बित त होइन, तर उहाँहरूको निष्क्रिय रूपमा रहन्छ। त्यसैले पार्टीले ती व्यक्तिहरू ती पदलाई अनुशासन को दृष्टिकोणले कारवाही गर्न सक्ने परिस्थिति नभएको हुँदा त्यो विषय सत्य के हो, वास्तविक हो होइन, अन्याय पर्या हो कि, पीडित भएको हो कि, मिडियामा भ्रम फैलाइएको हो कि या होइन, या मिडिया ट्रायल गरिएको हो या होइन, सत्य तथ्य हेर्ने र कारवाही गर्ने निकाय सम्बन्धित निकाय भएकैले हामीले त्यो विषयमा पार्टीको अनुशासनको क्षेत्राधिकारकै विषय नभएको होइन, पार्टीको सभापति जुनै बोल्नुभयो नि संसदमा सर, होइन बोल्नुभयो, त्यो चाहिँ उहाँ पार्टीको सभापति बोल्नुभएको पार्टीका हैसियतले नभई प्रतिनिधि सभाको सदस्यका हैसियतले, संसदीय दलको नेताका हैसियतले बोल्नुभयो होला। तर हामीले हेर्ने पार्टीको विषय हो, राजनीतिक पार्टीले उहाँलाई चाहिँ फिर्ता बोलाउन सक्ने परिस्थितिको विषय पनि होइन। त्यो भनेको महाभियोग लाग्ने विषय हो, त्यसो भएकाले त्यो विषय चाहिँ पार्टीको अनुशासन समितिले कुनै कारवाही गर्ने कुनै पनि राजनीतिक पार्टीले सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपतिको पदलाई कारवाही गर्ने, फिर्ता ल्याउने, निलम्बन गर्ने, हेरफेर गर्ने अधिकार राख्दैन। जस्तो अब उहाँमाथि उहाँको पहिचान भनेकै एउटा जेलका बच्चाहरूलाई भनौँ त्यसरी चाहिँ हुर्काएर एउटा पवित्र काम गरिरहेको र विश्वभरि त्यो त्यसरी नै ख्याति प्राप्त गरेको व्यक्तित्व हो र त्यस अन्तर्गत नै उहाँले करोडौँ पैसा त त्यसै पनि उहाँलाई आउँछ होइन, उहाँले आफ्नै निजी सम्पत्ति पनि तिनै बच्चाहरूको लागि डोनेट गर्नुभएको छ। तर मलाई जुन खालको गम्भीर आरोप लाग्यो नि, केही तथ्यहरू पनि बाहिर आए, जस्तो 8-9 लाख रुपियाँ होइन, एउटा चिठी, एउटा लेटर बाहिर आएछ,
उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभन्दा अगाडि यो देशमा उहाँले गरेका क्रियाहरू चाहिँ नेपालकै आमाको रूपमा वा नेपालकै आमाको हैसियतमा गरेका कारण विभिन्न अन्तर्राष्ट्रिय अवार्डहरू प्राप्त गर्नुभएको छ। यो एउटा पाटो भयो। तर अहिलेको विषयमा उहाँको संलग्नता छ छैन, संलग्नताको आधार के कति छ, मिडियामा ल्याइएका कुराहरू पैसा तैसा भन्ने कुरा हुन् होइनन् भन्ने कुरा त मुकुल ढकालले त पुरै नालीबेली खोलिदिने भयो नि सर। 9 लाख फिर्ता गरेको समेत होइन, ब्याङ्क स्टेटमेन्ट समेत छ भनेर त्यो अहिले तपाईँले भनिएको व्यक्तिले भनेका कुराहरू यदि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका बेला पदमा रहेका बेला उहाँ बोल्या भए एउटा कुरा हुन्थ्यो होला, अहिले उहाँले भनेका कुरा भन्नु तर प्रमाणको रूपमा कुनै चिज नआउनु, तथ्य प्रमाणले प्रमाणित गर्न नसक्नु र उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकै भए तापनि उहाँले एउटा पनि प्रमाण देखाउन नसक्नुलाई अब उहाँले के भन्नुभयो भन्नेसँग त हामीले कसरी अगाडि बढ्न मिल्छ। फेरि उहाँ पार्टीमै रहँदाखेरि उहाँलाई यदि त्यो सूचना आइसकेको भने उहाँ त पार्टीको जिम्मेवार व्यक्ति हो नि त, महामन्त्री भएको बेला त्यतिखेर उहाँले आफैले पनि पार्टीमा यो विषय चलाउने भनौँ या कुनै एक्सन गर्ने या केही गर्नु पर्थ्यो होला होइन, पर्थ्यो होला, पर्ने होला। उच्च राजनीतिक राजनीतिक नैतिक चरित्र त हरेक राजनीतिक पार्टीका हरेक पदका व्यक्तिले देखाउनु पर्थ्यो होला, लानु पर्थ्यो होला। त्यसो भएकाले तपाईँकै उत्तरले के भन्छ भने उहाँको कुरा खण्डित गरिरहेछ। तर पार्टी सभापतिज्यूले चाहिँ यसलाई अलिक गम्भीरै रूपमा लिनुभयो जस्तो उहाँले अस्ति अभिव्यक्ति राख्दाखेरि संसदमा चाहिँ पाइयो पाइयो। कसैलाई यो विषय गम्भीर लाग्न पनि सक्छ, मलाई पनि गम्भीर लाग्यो होला, तर म राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगको जिम्मेवार पदाधिकारीका भएका हैसियतले त्यो विषयमा मैले आफ्नो कुनै स्टेटमेन्ट दिएँ भने भोलि चाहिँ अहिले पो उहाँ चाहिँ उपसभामुख हुनुहुन्छ, कोही दिन उहाँ फेरि पार्टीमा फिर्केर आउने दिन पनि होला, त्यसका भोलिपल्ट पनि त मैले त्यसको चाहिँ त्यो विषय हेर्नुपर्ने परिस्थिति होला। त्यसैले अहिले मैले यो विषय बोलेँ भने मैले फेरि अनुशासन उल्लङ्घन गरे हुन्छ। अनुशासन आयोगमै बस्नेले अनुशासन उल्लङ्घन गर्यो भने त्यसले अनुशासनको कारवाही गर्न नसक्ने परिस्थिति बन्ला। त्यो भएर म अलिक सिरियस छु। संसदमा यत्रो आवाज उठिरहेको छ, उहाँले अलिकति अब मार्ग प्रशस्त गरिदिनु पर्यो भनेर पनि संसदमै आवाज उठिसक्यो। उहाँले अब त्यो अलिकति केही नैतिकता देखाएर ल म माथि यो प्रश्न उठ्यो ल छानबिन गर्नुहोस् न त भनेर राजीनामा गर्न उपयुक्त हुन्छ। त्यो त्यही त मैले त्यो विषय कसरी बोलौँ, मैले यसो उपयुक्त हुन्छ भने त्यसले दिने फेरि अर्थ फरक हुन्छ। होइन, त्यो विषय राजनीति विषय हो, राजनैतिक विषय। मैले प्राप्त गरेको पद राष्ट्रिय स्वतन्त्र पार्टीमा भनेको अनुशासन र आचरणको जो न्यायाधीश जस्तो भयो, मैले बोलेर भन्दा पनि मैले लेखेर गर्ने क्रियाहरू हुन्छन्, त्यसो भएका कुराले यो विषय मैले बोल्न मिलेन। मिल्ने चिज सोध्नु हो भने म उत्तर फटाफट दिन्छु। होइन, उहाँ त पार्टीकै हुनुहुन्छ नि त, अहिले पनि पार्टीकै होइन र अहिले पार्टीकै तर्फबाट पनि भन्नु भएको हो नि त, अहिले पनि उहाँको पूर्ण रूपमा पार्टीबाट चाहिँ सदस्यता खारेज भइसकेको अवस्था त हो। त्यसो त्यसो भनियो भने त हुन्थ्यो भने त्यसो भनियो भने मन्त्री सुमना श्रेष्ठले त्यो खालको चाहिँ प्रतिवाद गर्नु हुन्थेन संसदमा, संसद भएका हैसियतले गर्नु पनि सुन्नु न कसले गरोस् होइन, तपाईँले पार्टीकै हो भन्नुभयो भने त फेरि राष्ट्रपतिज्यूले काङ्ग्रेसका तर्फ गरेका काम ठिक छ, उहाँ पार्टीकै हो भन्न थालियो, उपराष्ट्रपतिले त्यो थालियो, सभामुखले त्यो थालियो भने फेरि संविधान उथुल पुथुल हुन्छ क्या, उथुल पुथुल गर्नु हुँदैन। जो जुन पदमा छ त्यो पदको गरिमामा बस्नुपर्छ, संविधानले ती पदलाई कुनै गरिमामा आँच आउने कतै प्रश्न उठ्यो भने मार्ग प्रशस्त पनि गर्नुपर्छ, पर्दैन। त्यो त त्यो राजनीति विषय हो, त्यो कुन हदको भन्ने भयो नि, फेरि चाहिँ होइन बाटामा बिरालाले टोको भनेर हस्पिटल जाला तर त्यही ठाउँमा कमिलाले टोको भने नजाला नि त, कमिलाल टोक्या कि बिरालाल टोक्या भन्ने चाहिँ त्यो ठाउँमा हेर्ने हो क्या। अहिले अहिले जस्तो विषय कसरी आएको छ भने संवैधानिक परिषदमा चाहिँ त्यो बहुमत पुर्याउन पनि एक ढङ्गले षड्यन्त्र आएको, यो 1.5 वर्ष अगाडि कुरो अहिले ल्याएको काङ्ग्रेस नेपाल भन्ने पनि चर्चा छ, यसलाई कसरी हेर्नु? त्यही त छ त, बहुमत पुग्या छैन, स्याल पनि कराउनु, कुखुरो पनि हराउनु, एउटै पो हो कि 2 वर्ष अगाडि 1.5 वर्ष अगाडिको एउटा लेखा चिठी रे, अहिले एकाएक यसरी आउनु, अनि त चाहिँ अहिले सत्ता समीकरण हुनु, अनि मात्रै चिठी बजाएर आउनु, अनि भन्नु के भन्दा बहुमत पुर्याउनका लागि तपाईँले मार्ग प्रशस्त गर्दै भन्नु, यी कुरा सर्कमस्टेन्स रूपमा हेर्दाखेरि त चाहिँ कुनै न्यु भएन नि, जुत्ता कुल्चेर पनि न्यु खोजे जस्तो हो, बा यसै चाहिँ चिमोट्न खोज्या हो कि भन्ने कुरामा त राजनीतिक नेतृत्वहरू एकदम सजग हुनुपर्छ, त्यही सजग भइरहेका छन् भन्ने आभास। भनेपछि यहाँ पनि ओली सरकारको केही न केही षड्यन्त्र छ होइन, मैले छ किन भन्नु, तर छ कि जस्तो कुरा गर्ने आधारहरू बढी नै देखिन्छ तपाईँहरूको मिडियामा, त्यही भनिराख्नु भएको छ क्या तपाईँहरूले, तपाईँहरू र तपाईँहरू जस्तै मिडिया कर्मीहरूले के भनिराख्नु भएको छ भने यो फेरि षड्यन्त्र हो, यसमा अलर्ट हुनुपर्छ है भनिराख्नु भएको छ, हो कि भनेर त हामीले पनि विचार गर्नुपर्छ।
होइन हामीले त सतर्क गराइदिए पो हो नि त कि जे तथ्यहरू आए नि बाहिर जस्तो त्यही त त्यही सतर्क गराएकाले त विभिन्न राजनीतिक पार्टीका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि सतर्क भएर भएका हुन् नि त सबै सचेत हुनुपर्छ होइन इभन इन्दिरा राणा मगर समेत सबै हस् सबै संवादका लागि धन्यवाद।